श्रृंगे ऋषिके ऊर्ध्वाचार्ज तिनके सरस्वती भारतीपुरी ये 10 नाम कलिजुग में संन्यास संप्रदा प्रगट करे। संन्यास संप्रदा प्रगट करे। प्रकरण 37 शुरू। षट दर्शन। षट दर्शने बोले तबे प्राचीन हम मत, सो देखो समझ कर भगवत प्राप्त सत। भगवत प्राप्त सत। षट दर्शनी बोले तबे। बितका रसिक आत्माहरू, भावुक श्रोताहरू, देश विदेशबाट विभिन्न माध्यमबाट हामीलाई सुनिरहनुभएका, हेरिरहनुभएका प्राणधार सुन्दर साथजी सबैको चरण कमलमा म प्रेम प्रणाम गर्छु। प्रणाम जी। आज हामी वित्तको 45वां क्लासमा उपस्थित छौँ र दिल्लीको प्रसङ्ग चलिरहेको छ। प्रकरण 37मा पुगेका छौँ। महामती प्राणजी महाराज आफ्नो दलबलसहित, शिष्यगणसहित हरिद्वारको विशाल मेलामा पुग्नुहुन्छ र त्यहाँ शास्त्रीय बहस हुन्छ। 4 सम्प्रदायका आचार्यहरूले आफ्नो मत राखिसक्नु भएको छ। 10 नाम सन्यासीहरूको कुरा पनि प्राणजी महाराजले सुन्नुभयो। अब षट दर्शनीहरू अगाडि आउनु भएको छ। त्यो प्रसङ्ग यहाँ उल्लेख गर्नुभएको छ लालदासजी महाराजले। यो षट दर्शन आयो कहाँबाट? यो भूमिका सहित अलग अलग दर्शनका आचार्यहरूले राख्नुभएको सिद्धान्त, विचार र बहसलाई लालदासजी महाराजले यहाँ समेट्नु भएको छ। हामी चौपाईबाटै ती तमाम विषयहरू चिन्तन गर्दै अगाडि बढ्नेछौँ। 1 नम्बर, षट दर्शनी बोले तबे। षट दर्शनीहरूले भने प्राचीन हम मत, हाम्रो मत, हाम्रो विचार प्राचीन विचार हो। हामी सनातन विचारधाराका हौँ। सो देखो समझ कर, त्यसलाई देखो, हेर। हेर भनेको विचार विवेचन गर, समझ कर विचार गरेर, सम्झेर, बुझेर, भगवत प्राप्त सत। भगवत बराबर परमात्मा, प्राप्त प्राप्ति हुन्छ, सत सत्य, जसबाट सत्य परमात्माको प्राप्ति हुन्छ। 2 नम्बर, अब यहाँ वेदको उत्पत्ति कसरी भयो त्यो प्रसङ्गलाई राख्नु भएको छ। हामी सबैलाई थाहा छ ब्रह्माजीको 4 मुखबाट 4 वेदको गायन भएको हो र ब्रह्माजीको मुखमा कहाँबाट आयो त भन्दाखेरि शेष नारायणबाट आयो। शेष नारायण गायत्रीबाट आयो अनि गायत्रीमा अव्याकृत ब्रह्मको पनि स्थूलमा प्रणव ब्रह्म छ, त्यहाँबाट आयो मूल वेद। र यहाँ संसारमा प्रकट हुँदाखेरि ब्रह्माजीको मुखबाट प्रकट भएको देखियो र वेद परम्पराबाट चल्दै चल्दै आउँदाखेरि वेदव्यासले वर्गीकरण गर्नुभयो। त्यस पछाडि हामी 4 वेद भनेर बुझ्दै, पढ्दै, सुन्दै र सम्झिँदै आइरहेका छौँ। अब आउनुहोस् चौपाईमा जाउँ। 2 नम्बर, चतुर्मुखी ब्रह्मा सदा। ब्रह्माजीको 4 मुख छ। पहिले 5 मुख थियो। अद्वैत शब्द उच्चारण गरेकोले एउटा मुख, एउटा शिर उड्यो भन्ने भनाइ छ। ब्रह्माजीको 4 मुखबाट 4 वेद नित्यान, नित्य 4 वेदको गायन भइरहेको छ। अध्ययन अहैनिश करे। अध्ययन भनेको वाचन। अहैनिश रात्रि दिवस करे गर्नुहुन्छ ब्रह्माजीले। 4 मुखबाट 4 वेदको गायन र अलग अलग दिशाको मुखबाट अलग अलग वेद निस्किएको छ। पूर्व मुखे ऋग जान। पूर्व मुखबाट ऋग वेद उत्पन्न भयो। वेद कति प्रकारको छ? 4 प्रकारको छ। ऋग, यजुर, सामाथर, वाख्या। वेदश्चत्वार उद्धृता, इतिहास पुराणं च पञ्चमो वेद उच्यते भनेर
इतिहास र पुराणलाई पाँचौं वेद भनेको छ, नत्र भने ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद 4 प्रकारको छ। त्यो मध्ये ऋग्वेद पूर्वमुखबाट आएको। 3 नम्बर, अध्ययन उत्तरमुखी करे अथर्वण वेद। उत्तरमुखबाट अध्ययन भनेको वाचन, करे अथर्वण वेद, अथर्ववेद गर्नुहुन्छ। पूर्वमुखबाट ऋग्वेद, उत्तरमुखबाट अथर्ववेद। पश्चिम मुखते बोलही, पश्चिम मुखबाट बोलही बोल्नुहुन्छ। यजुर्वेदके भेद, यजुर्वेद। पश्चिम मुखबाट यजुर्वेदको भेद रहस्यमय वेदलाई वाचन गर्नुहुन्छ। 4 नम्बर, दक्षिण मुखते उच्चारे, दक्षिण मुखबाट उच्चारण गर्नुहुन्छ। उच्चारे बराबर उच्चारण। सामवेद नित्यन, नित्य सामवेद। तिनके 6 अङ्ग हे सही। त्यो 4 वेदका 6 अङ्गहरू छन्। तिनके कहूँ प्रमाण, त्यसको प्रमाणलाई म अब भन्छु। लालदासी महाराजले 4 नम्बरसम्म सक्नुभयो। त यहाँबाट के बुझियो भन्दा ब्रह्माजीको 4 मुखबाट 4 वेदको उत्पत्ति भयो र 4 वेदबाट 6 अङ्गहरू यानि कि 6 दर्शनहरूको उत्पत्ति भयो। यो भूमिका किन बान्दै हुनुहुन्छ भने षट्दर्शनीसँग अब शास्त्रार्थ हुनेवाला छ। अब षट्दर्शनको परिचय यहाँ 5 नम्बरदेखि गर्दै हुनुहुन्छ। प्रगट भए मुख पूर्वते न्यायिक दर्शन। अब दर्शनको नाम पनि यहाँ आउँदैछ, लिस्ट बनाउनुहोस् उतापट्टि खाली पेपरमा। 1 नम्बरमा न्याय दर्शन लेख्नुहोस्। प्रकट भए पूर्वमुखते, पूर्वमुखबाट प्रकट भयो। न्यायिक दर्शन, न्यायिक दर्शन, न्याय दर्शन, न्यायशास्त्र। पश्चिम मुखते प्रगटे, पश्चिम मुखबाट प्रकट भयो। तिनके कहूँ वचन, त्यसको वचनलाई अब म भन्छु 6 नम्बरको चौपाईमा। पाताञ्जल और साङ्ख्यमत वैशेषिक प्रमाण। पश्चिम मुखबाट 3वटा दर्शनहरू आए। एउटा पातञ्जल, अर्को साङ्ख्य र अर्को वैशेषिक। परवान भनेको पक्का। लिस्ट बनाउनुहोस्। 1 नम्बरमा न्यायिक दर्शन, 2 नम्बरमा पातञ्जल, 3 नम्बरमा साङ्ख्य, 4 नम्बरमा वैशेषिक भयो। 6वटा अङ्गमध्ये 4वटा भयो, अब 2टा आउँदैछ। पश्चिम मुखते प्रकटे, मुखते भनेको मुखबाट प्रकट भयो। 3 शास्त्र ये जान, 3 शास्त्र, पातञ्जल, साङ्ख्य र वैशेषिक। ए जान, यसलाई जान्नुहोस्। 7 नम्बर, मीमांसा दर्शन चतुर दक्षिण मुखते होए। मीमांसा दर्शन त्यो 4वटा मुखमध्येको 3वटा मुखको यहाँनिर कुरा आइसकेको छ। पूर्व मुखबाट न्याय दर्शन, पश्चिम मुखबाट पातञ्जल, साङ्ख्य, वैशेषिक, फेरि मीमांसा दर्शनको आएको छ। चतुर्मुखबाट, यो चतुर भन्ने शब्द चाहिँ एकदम बुद्धिमानी मुखबाट। मीमांसा दर्शन चतुर भन्ने छ नि त, चतुर भनेको बुद्धिमानी मुखबाट मीमांसा दर्शन आयो। कुन मुख? दक्षिण मुखते होए, दक्षिणतर्फको मुखबाट। 5 नम्बरको भयो। 6 मध्ये 5वटा दर्शनको नाम हामीले जान्यौँ। न्याय, पातञ्जल, साङ्ख्य, वैशेषिक, मीमांसा गरेर अब तेस्रो चरणमा अतः निर्मल वेदान्त मत। निर्मल वेदान्त दर्शन उत्तर मुखते होए, उत्तर मुखबाट आयो। 4 मुखबाट 6 दर्शन आयो। यसको मतलब 4 मुखबाट 4 वेदको गायन भयो। त्यो 4 वेदबाट 6 शास्त्र आयो। तपाईले 9 खण्डमा
आरतीमा सुन्नुभएको आय षटदर्शनी भन्ने शब्द छ नि नौखण्ड आरतीमा। हो, यो षटदर्शनी भनेको यिनीहरू नै हुन्: न्यायिक, पातञ्जल, सांख्य, वैशेषिक, मीमांसा र वेदान्त। 7 नम्बरसम्म पुरा भयो चौपाई। 8 नम्बरमा जाउँ। यह विद षटदर्शन तिनके कहूँ प्रमाण। यस प्रकारले षटदर्शन भए। अब तिनके कहूँ प्रमाण, त्यसको प्रमाणलाई म भन्दैछु। षट आचार्य हे सही, त्यसको षट आचार्य 6 जना आचार्यहरू छन्। कसले त्यसलाई ल्याए, त्यसको प्रतिपादन कसले गरे? नाम सुनो तिन ज्ञान, ती ज्ञानीको नाम सुन्नुहोस् भनेर 6 दर्शन दिने आचार्यहरूको नाम उल्लेख गर्दै हुनुहुन्छ। आयो ब्रह्माजीको मुखबाट र त्यसलाई चलाउनु भयो कसले? संसारमा उजागर गर्नुभयो कसले? यी 6 जना आचार्यको नाम आउँदैछ। 9 नम्बरमा गौतम ते प्रत्यक्ष हुआ न्यायशास्त्र प्रकाश। गौतम ऋषिबाट प्रत्यक्ष भयो, जाहिर भयो न्यायशास्त्र प्रकाश, न्यायशास्त्रको प्रकाश भयो। न्यायशास्त्र कसले दिनुभएको रहेछ? गौतम ऋषिले। अनि मीमांसा दो मिल कही, मीमांसा शास्त्र 2 जनाले मिलेर दिए। कसले? जयमुन जी और व्यास। जयमुनि जी र व्यासले मीमांसा शास्त्र दिनुभयो। 10 नम्बर कर्म विवेक जयमुन कर्यो। जयमुनिले मीमांसाको कर्मको विवेचन गर्नुभयो र शारीरिक कृत व्यास। मीमांसा दर्शनलाई को विशेष गरी वेदान्त दर्शनको चर्चा व्यासजीले गर्नुभयो। मीमांसामा पनि 2टा प्रकार छ, एउटा कर्मको विवेचन छ, अर्को वेदान्त दर्शन छ। कर्मको विवेचन जयमुनिजीले गर्नुभयो भने वेदान्त दर्शन व्यासजीले ल्याउनुभयो। शारीरिक ढङ्गबाट शारीरिक कृति व्यासले ल्याउनुभयो। मीमांसा कि 2 विध, मीमांसाको 2 प्रकार। कही तुमे प्रकाश, मैले तिमीलाई प्रकाश गरेर भने। प्रकाश बराबर प्रकाश। 11 कपिल देव ते सांख्य है। कपिल देवबाट सांख्य शास्त्र आयो। पातञ्जल मत शेष, शेष अवतार पातञ्जलिबाट पातञ्जल मत आयो। कर्णदेव वैशेषिक कही, कर्णदेवले वैशेषिक दर्शन दिनुभयो। शिव वेदान्त उपदेश, वेदान्तको उपदेश शिवजीले दिनुभयो। भनेपछि 11 नम्बरमा 4वटा दर्शनको नाम कसले दिनुभयो नामसहित उल्लेख गरिएको छ। कपिलदेवले सांख्य दिनुभयो। शेष अवतार पातञ्जलि दर्शन दिनुभयो। कर्णदेवले वैशेषिक दर्शन दिनुभयो भने स्वयं भगवान शिवले वेदान्तको उपदेश गर्नुभयो। 11 नम्बरको चौपाई सकियो। त अहिलेसम्म तपाईले के सुन्नुभयो भने 4 वेदको नाम सुन्नुभयो, त्यो कसरी उत्पत्ति भयो त्यो पनि सुन्नुभयो। अनि 4 वेदबाटै 6 दर्शनहरू भए, त्यसलाई पनि सुन्नुभयो। र 6 दर्शन कसले संसारमा जाहिर गरियो, सुरु कसले गरियो त्यो पनि तपाईले सुन्नुभयो 11 नम्बरसम्म। अब 12 नम्बरमा जाउँ। ए आचार्य मूल है 6 शास्त्र के लेख। यी आचार्यहरू मूल हुन् जो यहाँ अहिले नाम आयो, गौतमदेखि महादेवसम्म। 6 शास्त्र के लेख, 6 शास्त्र बराबर 6 शास्त्रको लेख बराबर लेखा। यो 6 शास्त्रको लेखा हो, विवरण हो। वाद चतुरको
करत हैं वाद बराबर वाद विवाद बहस। चतुर मानिसहरू गर्दछन् भिन्न भिन्न मत भिन्न भिन्न मत देखेर। किनभने 6 शास्त्र छ, 4 वेद छ, अलग अलग आचार्यहरू हुनुहुन्छ र अहिलेका बुद्धिजीवीहरू, खोज गर्नेहरू, अहिलेका विचारकहरू अलग अलग आफ्नो मत लिएर वाद विवाद गर्नुहुन्छ। अब आउनुहोस् न्याय दर्शनको विषयमा 13 नम्बरदेखि उल्लेख गरिएको छ। न्याय दर्शनले के भन्छ? 13 नम्बर, न्यायिक दर्शन की भेद वाद विध आए। न्याय दर्शनको भेद वाद विध आए। न्याय दर्शन भेदवादको सिद्धान्तमा आधारित छ। उसले के भन्छ? माया जीव ईश्वर त्रय भिन्न अनाद सुहाए। माया जीव र ईश्वर त्रय 3वटा भिन्न अलग अलग हुन्। माया अलगै हो, जीव अलगै हो, ईश्वर अलगै हो। यिनीहरू भिन्न भिन्नै छन् अनि अनादि छन्। अनादि भनेको जसको कुनै अन्त्य छैन, तर अलग अलग हुन्। माया अलगै हो, जीव अलगै हो, ईश्वर अलगै हो, अलग अलग छन् अनि अनादि पनि छन्। न्याय दर्शनको यो मान्यता सिद्धान्त हो। र अर्को सिद्धान्त के छ भने 14 नम्बरमा 21 प्रणालीका 21 बराबर 21 21 प्रणालीका छन्। सिँढी दुःख कि जोन। सिँढी भनेको सिँढी भयो खुड्किला, दुःख कि दुःखको जोन जो छ। न्याय दर्शनले 21 प्रणालीको दुःखका सिँढीहरू छन् भन्छन्। यानी कि दुःखका 21 वटा सिँढीहरू छन् भनेर न्याय दर्शनले भन्छ। नाश होए तब सुखको प्राप्त होबे तौन। जब यो दुःखका 21 सिँढीहरू नाश हुन्छ तब सुखको प्राप्ति हुन्छ। प्राप्त होबे तौन, प्राप्त हुन्छ उसलाई जसले यो 21 वटा सिँढीलाई पार गर्छ। तपाईले 2टा मान्यता सुन्नुभयो न्याय दर्शनको। एउटा जीव ईश्वर र माया अलग अलग छ। अर्को दुःखका 21 सिँढीहरू छन्, त्यसलाई पार गरे पछाडि सुखको अनुभूति हुन्छ। अब यो सिद्धान्त सुने पछाडि महामतीले भन्नुभयो 15 नम्बरमा, प्रश्न कियो श्रीजी तबे तुम में नहीं विचार। के भन्नुभयो? तपाईले जुन दुःखको 21 सिँढीको कुरा गर्नुभयो अनि जीव ईश्वर र मायालाई अलग अलग अनादि भन्नुभयो, तर तपाईहरूले विचार गरेर भन्नु भएन। प्राण्यजी महाराज बहस गर्दै हुनुहुन्छ आचार्यहरूसँग। तुम में नहीं विचार, जीव ईश्वर जीव विनाश है तुम्हारे वचन मन्झार। तपाईहरूको कुरा सुनेर त यस्तो लाग्यो जीव पनि नाशवान्त छ, ईश्वर पनि नाशवान्त छ। मन्झार भनेको माझमा, बीचमा। तपाईहरूको विचारबाट यो कुरा थाहा भयो ईश्वर र जीव दुवै विनाश छन्। किनभने तपाईले ईश्वर जीव र मायालाई अनादि भन्नुभयो। यसको मतलब उनीहरूको धर्म एउटै छ। फेरि अर्कोपट्टि दुःखका 21 सिँढीको चर्चा गर्नुभयो र माया पनि त्यो दुःखको 21 सिँढी भित्रै पर्छ होला। अनि फेरि अर्कोपट्टि भन्दै हुन्छ 21 सिँढी पार गरेपछि सुखको अनुभूति हुन्छ। 21 सिँढी अन्तर्गत माया पर्यो भने जीव र ईश्वर पनि 21 सिँढी अन्तर्गतै पर्यो, किनकि उनीहरूको सम्बन्ध र प्रकृति धर्म त एउटै छ। त तपाईले त के भन्नुभयो भने माया ईश्वर जीव सबैलाई नाशवन्त भनिदिनु भयो, तर त्यो त वेदले मान्यता दिएको छैन। जीव ईश्वर त अविनाशी हो। 16
21 सीढ़ियाँ कई दुख की भारी जोना। 21 सीढ़ी बराबर 21 सीढ़ी दुख की भारी। 21 सीढ़ीसम्म चाहिँ दुखै दुख छ। तिन मद माया के जीव सब। त्यो 21 सीढ़ीभित्रमा यो मायाबाट उत्पन्न भएका जीवहरू सबै पर्छन्। कहो सुखकी सीमा कौन? भन्नुहोस् सुखको सीमा कुन हो? तपाईहरुले माया जीव र ईश्वरलाई एउटै मानेपछि दुखको 21 सीढ़ी अन्तर्गत माया पनि पर्छ भने ईश्वर र जीव पनि त्यही अन्तर्गत पर्छ। तपाईले त एक त जीव ईश्वरलाई पनि विनाशकारी मानिदिनु भयो, अर्कोतर्फ के गर्नुभयो? सुखको सीमा पनि तपाईहरुले अलग्गै छुट्याइदिनु भयो र 21 श्रेणी भित्रै मायाका जीवहरू सबै आए भने सुखको सीमा के हो? अनि मायालाई अनादि भनेपछि सुख कसरी भयो? यो प्रश्न प्रेरणाजीले गर्नुभयो। 17 मा सूक्ष्म स्वरूप नित तुम कै हो। तपाईहरुले सूक्ष्म स्वरूपलाई नित्य भन्नुभयो। अस्तुल कहत हो नाश, स्थूल शरीरलाई नाश मान्नुभयो। नित्य भनेको जीव ईश्वरलाई नित्य भनिन्छ। सूक्ष्म स्वरूप नित तुम कै हो। सूक्ष्म स्वरूपलाई तपाईले नित्य भन्नुभयो अनि स्थूल शरीरलाई नाश भन्नुभयो। 21 श्रेणी अनसे 21 भनेको 21 श्रेणी भन्दा पर कहाँ नित्यको वास, नित्यको वास कहाँ छ भन्नुहोस् भनेको जीव र ईश्वरको वास 21 श्रेणी भन्दा पर कहाँ छ त्यो तपाईहरुले भन्नुहोस्, किनकि तपाईहरुले सूक्ष्म स्वरूपलाई नित्य भन्नुभएको छ। यो प्रकारको प्रश्न राख्नुहुन्छ। उहाँहरु मौन हुनुभयो, बस्नुभयो। अब मीमांसा दर्शनका साथीहरु आउनुभयो। मीमांसा दर्शनका आचार्यहरु आउनुभयो। मीमांसा दर्शनले कर्मलाई ब्रह्म मान्छ र मीमांसा दर्शन कसले दियो त भन्दाखेरि अघि हामीले सुनिसक्यौं, जैमिनीजी र व्यासजीले दिनुभयो। कर्म रूपमा जैमिनीजीले र शारीरिक रूपमा व्यासजीले दिनुभयो। अब यसको सिद्धान्त के छ त्यसलाई सुनौ। 18 मा तब मीमांसा दर्शनी बोले कर्म प्रधान। मीमांसा दर्शनीले बोल्न थाले। उनीहरू कर्म प्रधान छन् किनकि उनीहरूले कर्मलाई ब्रह्म मान्छन्। कारण कर्ता कर्म हे। कारण पनि कर्ता पनि सब कर्म नै हो। कर्म इष्ट कर्म नै इष्ट हो, ब्रह्म हो, यो कुरा प्रमाणित हो। 19 मा जीव ईश्वर ब्रह्म हे सब कर्म नको रूप। वास्तवमा जीव पनि ईश्वर पनि ब्रह्म नै हो र उनीहरू कर्मका रूप हुन्। कर्म बिना कछु और नहीं, कर्म बिना अरु केही पनि होइनन्। सदा अनाद अनुप, सदा यिनीहरू अनादि छन् र अनुपम छन्। प्रेरणाजी महाराजले प्रश्न सोध्नुभयो। यो कुरा सुनेपछि, कर्म नै ब्रह्म हो भन्ने कुरा सुनेपछि प्रेरणाजीले सोध्नुभयो। श्रीजी बोले प्रश्न तब श्रीजीले प्रश्न सोध्नुभयो, कर्म विषय भान्त। कर्ममा पनि प्रकार छन् नि त, अनि ब्रह्म पनि प्रकार प्रकारको छ। तपाईहरुले भन्नुभयो कर्म ब्रह्म हो, तर कर्म त प्रकार प्रकारको छ। एउटा अकर्म छ, कोही विकर्म छ, अनि ब्रह्म पनि प्रकार प्रकारका छन्। फेरि प्रारब्ध कर्म भन्ने छ। ब्रह्म अखण्ड स्वरूप है। ब्रह्म त अखण्ड स्वरूपमा हुनुहुन्छ। सदा एक रस जात, सदा एक रस हुन्छ त्यहाँ। कर्म तहाँ उपजे खपे, स्थिरता उनमें नाही। अहंकार मन का अमल कर्म लगता है ताही। कर्म त्यहाँ उत्पन्न हुन्छ
र नाश हुन्छ। उपजे उत्पन्न हुन्छ, खपे नाश हुन्छ। कर्म त्यहाँ उत्पन्न हुन्छ नाश हुन्छ, स्थिरता उनमें नहीं, जहाँ स्थिरता हुँदैन। स्थिर छ भने त्यहाँनेरि कर्म नै हुँदैन, अस्थिर छ भने त्यहाँनेरि कर्म उत्पन्न हुन्छ र नाश हुन्छ। र कति बेला कर्म हुन्छ भने अहंकार मनका अमल, अहंकारले मनका अमल, मनमा विकार उत्पन्न भए पछाडि कर्म लगत है तहाँ, त्यहाँनेरि कर्म लाग्छ। कर्म कहाँ लाग्छ त भन्दाखेरि मनमा अहंकार रूपी विकार उत्पन्न भए पछाडि कर्म लाग्छ। 22 22 अहंकारी अहंकार मन जीव में तिहिते कर्मी सोए। अहंकारी मन जब जीवमा आउँछ तिहिते कर्मी सोए, त्यहाँबाट जीव कर्मी हुन्छ। तिहिते त्यसबाट कर्मी होए भनेको जीव कर्मी हुन्छ। कति बेला? जब अहंकारी मनले जीवमा प्रभाव डाल्छ त्यति बेला। कर्म हुने प्रक्रियालाई यहाँनिर उजागर गर्नुभएको छ। जब मनमा अहंकार उत्पन्न हुन्छ, त्यो अहंकारी मनले जीवमा आफ्नो प्रभाव देखाउन थाल्छ, तब कर्म हुन्छ। तर मन पहुँचे नहीं ब्रह्मको, मन त ब्रह्मसम्म पुग्दैन। कर्म तहाँ क्यों भए? तब ब्रह्ममा कर्म कसरी लाग्यो? प्रणयजी महाराजको डिप्लोमेटिक क्वेसन। यी कर्मलाई ब्रह्म मान्नेहरूलाई के सोध्नुभयो? तपाईहरुले कर्मलाई ब्रह्म मान्नुहुन्छ, तर कर्म त एउटा हुँदैन, ब्रह्म त एउटै हुन्छ। एको ब्रह्म द्वितीय नास्ति। अनि कर्म धेरै प्रकारको हुन्छ कि ब्रह्म पनि धेरै प्रकारको हुन्छ? एउटा प्रश्न। दोस्रो प्रश्न, कर्म त्यहाँ लाग्छ जहाँ अस्थिरता छ, उत्पन्न हुन्छ नाश हुन्छ, त्यहाँनेरि कर्म लाग्छ। त ब्रह्ममा त अखण्ड स्वरूप छ ब्रह्मको, न उत्पत्ति हुन्छ न नाश हुन्छ, कर्म कसरी लाग्यो? अर्को कुरा, अहंकारी मनले जीवमा प्रभाव डालेपछि कर्म उत्पन्न हुन्छ, तर यो मन ब्रह्मसम्म पुग्दैन। तब ब्रह्ममा कर्म कसरी लाग्यो भन्नुहोस्? माया त पुनः रहित है। ब्रह्म त माया भन्दा रहित छ, अलग छ। ब्रह्म स्वरूप समान, ब्रह्मको स्वरूप समान छ, एक रसवाला स्वरूप छ ब्रह्म। वेद शास्त्रमा यो कहियो, वेद शास्त्रमा यसरी भनिएको छ, तुम में ताना तान, तर तपाईहरुमा त ताना तान देखियो। यो खिच्चा ताने, यो खिचडी जस्तो देखियो। तपाईहरुको कुरालाई पनि म विश्वास गर्न मैले सकिन भन्दिनु भयो मीमांसावालालाई। उनीहरु बसी चुप्प लागेर। अब अर्का साथीहरु आए। आचार्य गण आउनुभयो सांख्य शास्त्रका। सांख्य शास्त्र कपिलजीले दिनुभएको हो। सांख्य शास्त्रले प्रकृति पुरुषको रूपमा ब्रह्मलाई मान्छ। उनीहरुको मान्यता के छ भने ब्रह्म भनेको प्रकृति पुरुष हो, किनकि प्रकृति र पुरुष मिलेर सृष्टि बन्छ। जो सृष्टिकर्ता उनै ब्रह्म हो, उहाँहरुको सिद्धान्त हो। सांख्य शास्त्र के दर्शनी बोले तबै विचार। सांख्य शास्त्रका दर्शनीहरू विचार गरेर बोले। उनीहरू भन्छन् प्रकृति पुरुष सबके परे, प्रकृति पुरुष सबैभन्दा पर छन्, सबको कारण सार, यी सबैको कारण हुन्। प्रकृति पुरुष सार हुन्, श्रेष्ठ हुन्। 25 प्रकृति पुरुष जब मिलत है जगत प्रकट तब होए। जब प्रकृति र पुरुष मिल्छन् तब जगतको उत्पत्ति हुन्छ। भिन्न भई मिट जाता है,
उनीहरू अलग अलग भयो भने यो जगत नाश हुन्छ। हमारो यह मत सोय, हाम्रो यस्तो मत छ, विचार छ। उहाँहरूले के भन्नुभयो? प्रकृति र पुरुष सबै कारणको पनि कारण हो। जब प्रकृति र पुरुषको मिलन हुन्छ, सृष्टि हुन्छ। अलग हुँदाखेरि प्रलय हुन्छ। जस्तो प्रकृति पिता हुनुभयो, माता हुनुभयो, पुरुष पिता हुनुभयो। माता र पिताको मिलनबाट सृष्टि हुन्छ, छोराछोरी हुन्छन्। प्रणजी महाराजले यो मतलाई सुन्नुभयो र प्रश्न गर्नुभयो। प्रकृति पुरुष ते कहत हूँ, जगत भयो सबै यह। प्रकृति पुरुष ते कहत हो, जगत भयो सबै यह। तपाईहरु प्रकृति र पुरुषबाट, ते भनेको बाट, प्रकृति र पुरुषबाट तपाईहरु भन्नुहुन्छ कि यो सबै जगत भयो। तर सूरज दृष्टि तिमिर रहे, यही बडो सन्देह। सूरज भनेको सूर्य, दृष्टि भनेको अगाडि। सूर्यको अगाडि तिमिर रहे, अज्ञान रह्यो, यही बडो सन्देह। यो चाहिँ मेरो ठुलो शङ्काको विषय हो। तपाईहरुले भन्नुभयो प्रकृति र पुरुष मिलेर सृष्टि भयो, मैले माने। तर त्यो कुरा सुनेर मलाई के लाग्यो भन्दाखेरि सूर्यमा अन्धकार आयो। यसले चाहिँ मलाई शङ्का दियो। किनभने पुरुष भनेको त सूर्य हो, प्रकृति भनेको माया अन्धकार हो। त सूर्यमा अन्धकार कसरी आयो? सूर्यको अगाडि अन्धकारको अस्तित्व कसरी रह्यो? यो मेरो शङ्काको विषय हो। 27 महाप्रलय सब जगतको प्रकृति पुरुषलो होए। महाप्रलय हुँदाखेरि सबै जगतको नाश हुन्छ, प्रकृति पुरुष पनि नाश हुन्छ। त्यति बेला महाप्रलयको समयमा रूप रहे नहीं प्रकृतिको। रूप भनेको स्वरूप, प्रकृतिको स्वरूप नै रहँदैन। मिले कहाँ ए दुई, यो दुईटा कसरी मिल्न सक्छन्? किनभने प्रकृति भनेको त निराकार हो, पुरुष भनेको साकार हो। र साकार र निराकारको भेट कसरी भयो? प्रकृतिको जब रूप नै छैन, रूप नभए पछाडि ऊ कसरी मिल्यो पुरुषसँग? एक त दोस्रो त प्रकृति पुरुषसम्म नै महाप्रलयमा नाश हुन्छ भनेर भनिएको छ वेदमा, वेद पुराणहरूमा। कि ब्रह्म पनि नाश भयो? 28 निराकार के मूर्त है भेद कौ सम्झाए। निराकार के भनेको कि, मूर्त भनेको साकार। भेद कौ सम्झाए, सम्झाएर भेद भन्नुहोस् कि ब्रह्म निराकार छ कि साकार छ। प्रलय मद स्थान कहाँ? प्रलयको समयमा त्यो स्थान कहाँ रहन्छ? रहे कहो सम्झाए। प्रलय मद स्थान कहाँ रहे कहो सम्झाए। कि प्रलयको समयमा त्यो ब्रह्मको स्थान कहाँ रहन्छ सम्झाएर भन्नुहोस्। भागवतमा पनि ब्रह्मलाई साकार निराकार भन्दा पर शुद्ध साकार भनेर भनिएको छ। एतद् भगवतो रूपम मया, एतम भगवतो रूपम स्थूलम तेभ्य हरितम मया, मह्यादेभिश्चावरणैरष्टभिर्बहिरावृतम। भगवानको स्थूल रूप भन्दा पर साकार स्वरूप छ। अतः परम सूक्ष्मतमम अव्यक्तम निर्विशेषणम अनादि मध्य निधनम नित्यम वाङ मनस परम। र सुखदेवजी भन्नुहुन्छ अमुनि भगवत रूपे मयाति अनुवर्णिते उभे अपि न गृह्णन्ति माया सृष्टि व्यवस्थितः। मैले साकार रूप र निराकार रूप दुवै भने, तर ज्ञानी जनहरू यो दुवै स्वरूपलाई मान्दैनन्। किनकि यो
मायाजन्य छ, दुईटा स्वरूप। भागवतको प्रमाण दिएर भन्नुभयो प्राण्यजीले र शङ्कराचार्यले पनि भन्नुभयो कि साकार नाश हुन्छ, साकारस्य विनाशोऽस्ति, निराकारस्य शून्यत्वात्, शून्यस्य च वस्तुत्वात्, उभय पक्ष विभिन्नम वस्तु ज्ञानम मोक्षः। यो उभय पक्षभन्दा अलग शुद्ध साकार, त्यसमा नै मुक्ति छ, मोक्ष छ। 29 में जाऊं, जो तुम अपने बुद्ध कर निराकार कहताए, तपाईहरुले आफ्नो बुद्धिले पुरुष र प्रकृतिलाई निराकार भन्नुहुन्छ, तो मिलन कहो कैसे भयो? त मिलन कसरी भयो भन्नुहोस्? निराकारको मिलन कसरी भयो? जब त्यसको कुनै आकारै छैन, तपाईहरु भन्नुहुन्छ दुईटाको मिलन भएपछि सृष्टि भयो, निराकारको मिलन कसरी हुन्छ? दो भेद पुन नाही, दुईटामा कुनै पनि अन्तर नै छैन, एउटै हो, निराकार हो, त मिलन कसरी भयो? उहाँहरु चुप्प लाग्नुभयो र अर्कोपट्टि बस्नुभयो। अब आउनुभयो वैशेषिक दर्शनवाला, कपिलजीले दिनुभएको हो। वैशेषिक दर्शनवाला आउनुभयो र वैशेषिकले भन्नुहुन्छ वास्तवमा काल नै ब्रह्म हो। उहाँहरूले काललाई ब्रह्मको स्वरूप मान्नुहुन्छ। उहाँहरू आएर भन्न थाल्नुभयो, वैशेषिक दर्शनी तब बोले, वैशेषिक दर्शनी बोले, सबको मूल काल मत खोले। सबको मूल काल हो, अरू केही पनि होइन, वास्तवमा काल नै ब्रह्म हो, किनभने काल सबैको मूल हो। यस प्रकारले उनीहरूले आफ्नो मत खोले। काल पाए उपजत है यही, काल पाए बराबर समय आएपछि, उपजत है यही, उत्पत्ति हुन्छ। खेल खेलावत सबको त्यही, सबै खेल कालले नै खेलाउँछ, सबैलाई कालले खेलाउँछ। काल आए पछाडि उत्पत्ति हुन्छ, काल आए पछाडि विनाश हुन्छ। वास्तवमा खेल खेलाउने कालले हो, त्यसैले काल नै ब्रह्म हो। कर्म भन्दा ठुलो पनि काल हो, किनकि कालमा त कर्म पनि नाश हुन्छ। एकतीसमा जाउँ, सबको खाए करत है नाशा, कालले सबैलाई खान्छ अनि नाश गरिदिन्छ। यही रूप ब्रह्मको बासा, यही रूपमा ब्रह्म बास गर्छ। यही रूप ब्रह्मको बासा बराबर यही रूपमा ब्रह्म बास गर्छ। यो कुरा सुन्नुभयो उहाँहरूको मुखबाट। श्रीजु प्रश्न कियो तब तिनको, श्रीजीले प्रश्न गर्नुभयो, मूल कहत हो काल जो सबको, तपाईहरु काललाई सबैको मूल जो भन्दै हुनुहुन्छ, वेद वाक्य मध कालको नाश, वेद वाक्यमा त काललाई नाशवन्त भनिएको छ। काल रहित है ब्रह्म प्रकाश, ब्रह्म त काल रहित छ, प्रकाशमय छ। कहियो श्रुति स्मृतिकै माही, श्रुति स्मृतिमा यो भनिएको छ, काल तहाँ पहुँचत है नाइ, ब्रह्म भवनमा काल पुग्दैन। त तपाईहरुले कसरी काललाई ब्रह्म भन्नुभयो? जबकि स्पष्ट वेदमा लेखिएको छ कि कालको नाश हुन्छ, कि ब्रह्म नाश हुन्छ। 33, काल पाए उपजेसो विनसे, काल आए पछाडि उत्पत्ति हुन्छ अनि नाश हुन्छ। उत्पत्ति लिन होइ सब तिनसे, उत्पत्ति हुन्छ, लय हुन्छ, सबै कालबाट। ब्रह्म माई उत्पत्त लय नाइ, जहाँ ब्रह्मको स्थान छ त्यहाँनेरि उत्पत्ति पनि छैन, विनाश पनि छैन। सत्य दूर रहे सब माहे, सत्य दूर रहे,
सबैभन्दा अलग रहन्छ ब्रह्म, सबमय अनि सबैमा व्यापक पनि रहन्छ। ब्रह्मको स्वभावलाई त त्यो मानिएको छ। तपाईले कालभित्र ब्रह्मलाई ल्याएर राख्नुभयो। कालमा त उत्पत्ति लय हुन्छ, तर ब्रह्ममा त उत्पत्ति पनि हुँदैन, लय पनि हुँदैन। 34 कह्य स्वरूप ब्रह्मको ऐसो, तुम तो कहतौ सबलीको जैसो। वास्तवमा उत्पत्ति लय ब्रह्ममा हुँदैन भनिएको छ, यस्तो स्वरूप भनिएको छ ब्रह्मको। तर तुम तो कहते हो सबलिक जसो, तपाईँ त तिमीहरू त भन्दैछौ कि सबलिक जैसो। सबलिकको रूपमा यहाँनिर हजुरले नारायणलाई लिनुहोला, जो अक्षरको 4 अन्तस्करणको बुद्धिवाला सबलिक होइन यो, नारायणको जस्तो। अङ्ग सबलिक माया माहे, वास्तवमा सबलिक त मायाभित्रकै हो, जस्तो नारायण मायाभित्रको हो। निर्विकार सबैमै नै, निर्विकार ब्रह्म त सबैमा छैन, यो अलग्गै छ। तपाईले त नारायणको जस्तो विचार राख्नुभयो, ब्रह्मलाई त तपाईले त क्षरमा ल्याएर घटाउनु भयो। होय काल मध ब्रह्म सुनाई, होय काल मध, जो कालको मध्यमा छ, ब्रह्म सुनाई ऊ ब्रह्म होइन। कालको मध्यमा हुनेलाई ब्रह्म भनिँदैन। या वेद कह्यो वेद कि माई, यस प्रकार वेदमा भनिएको छ। निराकार तुम काले कह्यो, काललाई तिमीहरूले निराकार भन्यौ। ऐसो रूप तुम ब्रह्मको लयो, तिमीहरूले ब्रह्मलाई त यस्तो स्वरूप मान्यौ। यस प्रकारले वैशेषिक मान्नेहरूलाई पनि आफ्नो विचारले परास्त गर्नुभयो, उनीहरू बसे। अब पातञ्जल मान्नेहरू अगाडि आए। तब बोले पातञ्जल ज्ञानी, पातञ्जल ज्ञानी बोले व्यापक ब्रह्म सकल मद जाने। वास्तवमा ब्रह्म व्यापक छ, सबैको बीचमा छ। सकल मद सबैको बीचमा छ, ब्रह्म व्यापक छ। यही भवन ब्रह्मको लेखो, यो संसार नै वास्तवमा ब्रह्मको एउटा आफ्नो घर हो। यही यो संसार नै भवन घर, ब्रह्मको लेखो, ब्रह्मको जान। यो संसारलाई ब्रह्मको घर जान। व्यापक इतही हे तुम देखो, ब्रह्म यतै व्यापक हुनुहुन्छ। सुरमुनिदेखि भुसुनासम्म छौ प्रभु सबका घटमाटम। ब्रह्म व्यापक छ संसारमा। उहाँहरू पातञ्जलवाला भन्दै हुनुहुन्छ, पिण्डमाए 8 अङ्ग लेके, खोज कीजी जब चित्त देखे। पिण्डमाए, यो पिण्डमा शरीरमा 8 अङ्ग लेके, 8 अङ्गलाई लिएर, 3 नाडी र 5 चक्रलाई लिएर, खोज कीजी जब चित्त देखे, जब खोज गर्छौ चित्त दिएर, नाडी चक्र सोधिएछ भई, जब नाडी चक्रलाई साध्छौ, साधना गर्छौ, मेले ब्रह्म आफैमा तबै, आफैमा ब्रह्मको अनुभूति हुन्छ। नाडी चक्र साधेपछि यो 8 अङ्गले सिद्धि भए पछाडि ब्रह्मको अनुभव हुन्छ। 38 8 अङ्ग योग के जेही नाम कहता हूँ तिनके यही। योगको जुन 8 अङ्ग छ नि, त्यसको नाम अब म भन्दैछु। आसन प्राणायाम जो कहे, आसन 1, प्राणायाम 2, प्रत्याहार धारण लये, प्रत्याहार 3, धारण 4, लये लिनुहोस्। ध्यान समाध नियम जप जोई, ध्यान 5, समाध 6, नियम 7, जप 8। 8 योगका 8 अङ्गको नाम यस प्रकार छ। आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, नियम र जप।
आठौं अङ्ग योगकै सोही। यो योगका 8 अङ्ग हुन्। ज्योति रूप तुम ब्रह्म ही मानौ। ब्रह्मलाई तिमी ज्योति रूपमा मान। कारण बीज जगतको जानो। बीज यो ज्योति स्वरूप ब्रह्म नै वास्तवमा जगतको बीज कारण हो। यसरी जान। जगत उत्पत्ति भयो कहाँबाट? ज्योति स्वरूपबाट। वास्तवमा ज्योति रूप ज्योति स्वरूप छ ब्रह्म, ऊ नै ब्रह्म हो। 40 उपजे उपजावे सब यामै। उत्पत्ति हुन्छ, उत्पत्ति गराउँछन् सब यामै। सब यसैमा, ज्योति स्वरूपमै उत्पत्ति हुन्छ, नाश हुन्छ, सब यसैमा। जगत रहत किरण समतामे। यो संसार त किरण समान रहन्छ, किनकि वो ज्योति स्वरूप सूर्यको रूपमा छ। वास्तवमा जगत किरणको रूपमा रहन्छ। बुध विषय ल्याऊ ए मत सार। आफ्नो बुद्धिमा यो सार मतलाई ग्रहण गर्नुहोस् तपाईहरू। ग्रहो चित्तमे कर निरधार। चित्तमा धारण गर्नुहोस् निश्चयको साथमा। यस प्रकारले पतञ्जलिले बोले। 41 श्रीजी पूछ्यो प्रश्न विवेके। श्रीजीले प्रश्न सोध्नुभयो विवेकको साथमा। मेटो आशंका चित्त देखे। मेरो शङ्कालाई तपाईहरु चित्त दिएर मेटिदिनुहोस्। ब्रह्म सच्चिदानन्द रूप, जगत असत जड दुःखको रूप। वास्तवमा ब्रह्म त सच्चिदानन्द स्वरूप छ अनि जगत त असत जड र दुःखको छ। तपाईहरुले भन्नुभयो ब्रह्म सूर्य हो अनि यो जगत भनेको त्यसको किरण हो। किरणमा जुन धर्म हुन्छ सूर्यमा पनि त्यही धर्म हुन्छ। सूर्यमा जुन धर्म छ किरणमा पनि त्यही धर्म छ। अब ब्रह्म सच्चिदानन्द हो भने संसार पनि त सच्चिदानन्दै हुनुपर्ने हो, किन होइन? 42 सतवस्तु ते सतै उपजे। सत्य चिजबाट सत्य नै उत्पन्न हुन्छ। द्रव्य असत्य असत्य निपजे। असत द्रव्यबाट असत नै उत्पन्न हुन्छ। त्यसो भए सतबाट सत नै उत्पन्न हुन्छ, असतबाट असत नै उत्पन्न हुन्छ, यो सत्य हो। त ब्रह्म सच्चिदानन्द छ, उसबाट संसार उत्पन्न भएको भने त संसार पनि सच्चिदानन्दमय नै उत्पन्न हुनुपर्ने हो, किन छैन? असत जड दुःख किन छ? इच्छा रहित ब्रह्म श्रुतिकै माही। श्रुतिमा त ब्रह्मलाई इच्छा रहित भनिएको छ। उपज खपत तामे कछुनाई। उत्पत्ति हुने नाश हुने त्यसमा केही पनि हुँदैन। उपज खपत माया त होइ। उत्पत्ति र नाश त मायामा हुन्छ। वेदशास्त्र मध्येको यो जो सोही वेदशास्त्रको बीचमा यो कुरा भनिएको छ। वेद कहे त मायामै भाष। वेदले भन्छ कि मायामा ब्रह्मको छाया हो, छाया आउँछ। ताते त्यसले करत शक्ति प्रकाश, शक्तिलाई प्रकाशित गरिदिन्छ। वेदले के भनेको छ भने मायामा ब्रह्मको छाया छ र त्यो छायाले नै शक्ति प्रकाश गर्छ संसारलाई। वेदमा यसरी लेखिएको छ। तर तपाईहरुले त यो संसारमा त किरण छ भनेर ब्रह्मको अस्तित्वलाई नै ल्याएर राखिदिनु भयो। वास्तवमा विराटको माध्यमबाट हामीले के जानेका छौं, बुझेका छौं भने सुन्दरसाथजी, अव्याकृतमा पनि स्थूलमा प्रणव ब्रह्म छ। प्रणव ब्रह्ममा दुईटा स्थान छ, अपर प्रणव ब्रह्म र पर प्रणव ब्रह्म, जसलाई शुद्ध मन र अशुद्ध मन भन्ने गरिन्छ। अशुद्ध मनबाट प्रतिबिम्ब बन्यो, शुद्ध मनबाट चेतना आएर प्रवेश गर्यो र त्यसैलाई हिरण्यगर्भ भनियो। अनि हिरण्यगर्भबाट सृष्टिको उत्पत्ति भयो भनेर वेदमा भनिएको छ भनेर प्रणजी महाराजले भन्नुभयो उहाँहरूलाई। र अगाडि भन्नुहुन्छ 44 मा, किरण सूरज भेद नै भाइ। ए भाइ, वास्तवमा सूर्य र किरणमा केही फरक छैन, किनकि उनीहरूको धर्म एउटै हो।
माया ब्रह्म बीच बहु आई। माया र ब्रह्मको बीचमा त धेरै फरक छ। बहु आई बराबर माया र ब्रह्मको बीचमा धेरै अन्तर छ। परस्पर प्रतिवादी दो। यो माया र ब्रह्म त परस्परमा प्रतिवादी हुन्, एक अर्कासँग यिनीहरू मिल्दैनन्। एक पात्र म त रहेन कोही, एउटै पात्रमा यिनीहरू रहँदैनन्, एकै ठाउँमा बस्न सक्दैनन् माया र ब्रह्म त। तपाईहरुको सिद्धान्तमा संसारमा संसार भनेको त किरण हो अनि ब्रह्म भनेको सूर्य हो। त्यसो भए सूर्य र किरणमा केही फरक हुँदैन, यो सत्य हो। त ब्रह्म अविनाशी छ भने संसार पनि अविनाशी हुनुपर्ने। आखिर संसार प्रलयमा नाश हुन्छ किन? तपाईहरुको आशय त यस्तो निस्किँदैछ कि माया भित्रै ब्रह्म आएर बसेको छ। तर वास्तवमा माया र ब्रह्म त प्रतिवादी हुन्। माया अन्धकार हो, ब्रह्म उज्यालो। सूर्यमा अन्धकार कसरी आउँछ? यिनीहरू एउटै पात्रमा बस्न सक्दैनन्। त्यसैले तपाईहरुको सिद्धान्तमा पनि मैले सत्यता भेटिन, शंका भेटेँ। सत असत की जात है न्यारी। सत र असतको यो जात छ त्यो अलग छ। यामे रहे विचार बहु भारी। यसमा महत्त्वपूर्ण विचार गर्नुपर्ने हुन्छ। यामे रहे विचार, यसमा रहन्छ विचार बहु भारी, एकदम महत्त्वपूर्ण। यो कुरा एकदम महत्त्वपूर्ण हो कि सत र असतको जाति अलग अलग छ। रहे प्रमाण वचन सब केरे। रहे रहन्छ प्रमाण वचन, वचनको प्रमाण सबके सबै सब केरे सबैको। यह वेद खोलो प्रश्न जो मेरे। वचनको प्रमाण सबैको रहन्छ। आचार्यगण, हे आचार्यजीहरू, यो प्रकारले मेरो तपाईहरु प्रश्न खोलिदिनुहोस् भनेर वास्तवमा ब्रह्म ज्योति स्वरूप हो भन्ने सिद्धान्त मान्नेहरू पातञ्जलिका आचार्यहरूलाई पनि उहाँहरूले शास्त्र अर्थमा परास्त गरिदिनु भयो। उहाँहरू पनि एकापट्टि गएर बसे। अब अगाडि आए वेदान्त मान्नेहरू। अन्तिममा वेदान्तलाई मान्नेहरू आए। फेर वेदान्त दर्शनै जेही ब्रह्म बिना कछु कहत न त्यही। वेदान्तहरू आएर भन्न थाले ब्रह्म बिना केही पनि छैन। केही छ त ब्रह्म छ। अहम ब्रह्मास्मि तत्त्वमसि। म पनि ब्रह्म हुँ, तिमी पनि ब्रह्म हौ। मायाको अनाद पुनः कहे। अनि मायालाई अनादि भन्छन् र माया सदा ब्रह्म मद रहे। मायाको बीचमा ब्रह्म आएर रहन्छ। यो कुरा वेदान्तीहरूले भन्छन्। यो माया भनेको यो संसारको बीचमै ब्रह्म व्यापक छ। उनीहरूले यो कुरा मान्छन्। अगाडि भन्छन् माया माहे ब्रह्म हे व्यापक। मायामा ब्रह्म व्यापक छ। सर्वदेशी है। यो ब्रह्म सर्वदेशी छ। सबलायक, सबैको मान्ने योग्य छ। यानी कि ब्रह्मलाई पाउने अधिकार सबैलाई छ, किनकि ऊ संसारमा व्यापक छ र संसारमा अनन्त अनन्त जीवहरू छन्। ती सबैलाई ब्रह्म प्राप्ति गर्ने अधिकार छ र सबैले पाउन योग्य पनि ऊ छ। ब्रह्म बिना दुजा जो देखे, जसले ब्रह्म बिना दोस्रो देख्छ तिनको हम अज्ञानी रखे, त्यसलाई हामी अज्ञानी भन्छौँ भनेर सुरु गरे। 48
अनुते तुम हस्तिलो जानो एक ब्रह्म सब माही बखानो। अणुदेखि लिएर हात्तीसम्म एउटा ब्रह्म सबैमा छ। इच्छा रहित सबन थे न्यारा। ओ इच्छा रहित छ, व्यापक रहेर पनि सबैभन्दा अलग्गै रहन्छ। कर्ता कर्म न कसो विचार, यो कर्ता कर्म केही पनि छैन। ऊ कर्ता पनि होइन, उसले कर्म पनि गर्दैन। यस्तो प्रकारको पनि विचार रहँदैन उमा। अब प्रेरणाजी महाराजले प्रश्न सोध्नुभयो, जो तुम सर्वत्र ब्रह्म कहियो, तपाईले सर्वत्र ब्रह्मै ब्रह्म छ भन्नुभयो, तब त अज्ञान कछुइ नै, तब त अज्ञान केही पनि छैन, होइन त? ब्रह्म सर्वत्र छ भने अज्ञान कसरी हुन्छ? ब्रह्म त ज्ञान स्वरूप छ, सच्चिदानन्द स्वरूप छ। त संसारमा अज्ञान किन छ यदि ब्रह्म व्यापक छ भने? त्यो सठशास्त्र भई काहेको? छ शास्त्रहरू बन्ने के को लागि? ज्ञानीलाई सम्झाउन त पक्कै होइन शास्त्र आएको। मोहे ऐसी आवत मन माए, मलाई त मनमा यस्तो पो आउँछ। सठशास्त्र किन आए ब्रह्म व्यापक छ भने? ज्ञानीलाई शास्त्र किन चाहियो? सबै ब्रह्मै ब्रह्म भए शास्त्र पढ्नु पर्यो किन? ब्रह्मले पनि पढ्नु पर्छ। 50 निराकार सबमाई विराजे। निराकार छ अनि सबैमा विराजमान छ अरे। इच्छा रहित सत्ता छवि छ अझै, इच्छा रहित छ अनि सदा शोभायुक्त छ अरे। अनि इच्छा रहित छ भने संसार बनायो चाहिँ किन? कसले बनायो? संसार बनाएको त ब्रह्मले हो। तपाईहरु भन्नुहुन्छ इच्छा रहित छ भनेर। अनि इच्छा रहित ब्रह्मले संसार कसरी बनाउँछ? त ब्रह्म इच्छा रहित छ भने संसार बनायो कसले? हो त जगत कौन त यही। जगत भयो कोबाट? मेटो आशंक तुम अब त्यही। तपाईहरु आशंका मेटिदिनुहोस् मेरो। ब्रह्म विषय माया कछु नाही। ब्रह्मको अस्तित्व जहाँ छ त्यहाँनेरि मायाको अस्तित्व छैन। तीन काल रहत नै ताई, भूत वर्तमान भविष्य यो तीन काल त्यहाँ रहँदैन। पुनः अनाद माया को कही। तपाईले मायाले अनादि भन्नुभयो। त्यसको मतलब ब्रह्म भूत वर्तमान र भविष्यमा मायालाई पनि राखिदिनु भयो। ब्रह्म सर्वत्र माया विधलही। ब्रह्मलाई सर्वत्र मायाको बीचमा तपाईहरुले लिनुभयो। तर वास्तवमा ब्रह्मको अस्तित्व जहाँ हुन्छ त्यहाँनेरि मायाको अस्तित्व हुँदैन र काल पनि जहाँ ब्रह्मको अस्तित्व छ त्यहाँनेरि रहँदैन। 52 ब्रह्म मध माया कौन विध। ब्रह्ममा माया कसरी हुन्छ? कुन प्रकारले हुन्छ? तीन काल नै आए कि ब्रह्ममा त जहाँ ब्रह्मको अस्तित्व छ त्यहाँ भूत वर्तमान भविष्य काल नै हुँदैन। सर्वत्र ब्रह्म किन विधलक्षे? ब्रह्मलाई सर्वत्र कुन प्रकारले लिनुहुन्छ तपाईहरु? भेद कौ सम्झाएर भेद बताउनुहोस्। पुनः अनाद माया कही। मायाले अनादि भन्नुहुन्छ तपाईहरु। कौन भान्त यसोय? त्यो कस्तो प्रकारको अनादि हो? साकार निराकार साकार के कौ भेद जो है? यो साकार छ कि निराकार छ कि? जुन भेद छ त्यो भन्नुहोस्। भिन्न आत्मा जगत ते। आत्मा जगत भन्दा भिन्नै छ। शंकरकै प्रकाश। शंकराचार्यजीले त्यो कुरा भन्नुभएको छ। पुनः आत्मा सबमैकै। फेरि अर्कोपट्टि आत्मा सबैमा आत्मा विराजमान छ। कहो भेद प्रकाश। यसको भेदलाई प्रकाश गरेर तपाई भन्नुहोस्। जगतबाट आत्मा अलगै हो शंकराचार्यजीले भन्नुभएको छ। फेरि सबैमा आत्मा छ भनेर तपाईहरु भन्दै हुनुहुन्छ।
कुरा के हो प्रकाश गरेर भन्नुहोस्। 55 वेदान्तनसे वाद बहु भयो जो मेलामा ही। वेदान्तीहरूसँग धेरै वाद विवाद भए त्यो कुम्भ मेलामा। कहाँ लो कहूँ बनाए के, कहाँसम्म भनौँ बनाए के, विस्तार गरेर देख्यो हते जो वहीँ। देखियो उसैले देखियो, हते थियो जो वहीँ वहीँ, जो उहीँ थियो उसैले देखियो म कति भनौँ भनेर साध्य छैन। वेदान्तीहरूसँग त्यस्तो बहस भयो, विवाद भयो। 56 कोही कहे सबै ब्रह्म है। कसैले भन्छ कि सबैतिर ब्रह्मै ब्रह्म छ, तब त अज्ञान कसै नै। ब्रह्मै ब्रह्म छ भने अज्ञान किन छ संसारमा? त सठशास्त्र भए काएको? 6 शास्त्र रचना गरी कसलाई? मोहे ऐसी आवत मनमाए। मलाई त मनमा यस्तो विचार उत्पन्न हुन्छ। ये सबै षटदर्शनी षटशास्त्र आचार्य जोए, यो सबै षटदर्शनी षटशास्त्रका आचार्यहरू जो न्यारी न्यारी मत सबैको अलग अलग मत सुने श्री राजने सोए। राजले सुन्नुभयो प्राणजीले। न्यारे न्यारे अलग अलग। तब सब मत मार्गने मिलके कई श्रीजी सुविख्यात, अपने मत हम सबने कहे अब आप कहो साक्षात। सबै मिले, तब सब मत मार्गने मिलके, सबै विचारधारा सबै मतलाई मान्ने मार्गहरूका आचार्यहरू मिलेर प्राणजीलाई वर्णन गरेर भने हमने मत हम अपने मत हम सबने कहे। हामी सबैले आफ्नो मत आफ्नो विचार भन्यौँ, आफ्नो धर्म र सिद्धान्तको परिचय दियौँ सम्प्रदायको। अब आपको साक्षात, अब तपाईँ प्रत्यक्ष हामीलाई तपाईँ स्वयं आफ्नो विषयमा भन्नुहोस्। कौन शास्त्र में कहाँ कहिए, कुन शास्त्रमा कहाँ भनेको छ, सो हमें कहो दे साक्ष, त्यसको हामीलाई साक्षी दिएर भन्नुहोस्। नै रहे तुम्हारे, तपाईको यो मार्ग नयाँ जस्तो हामीलाई लाग्दैछ। कहो हामी विधवाख, हामीलाई भन्नुहोस् त्यो विधिवत ढङ्गबाट, विधवाख विधिवत ढङ्गबाट हामीलाई भन्नुहोस्। 59 पुरा भयो। वास्तवमा 4 सम्प्रदायका आचार्यहरू बहसमा आउनुभएको थियो। उहाँहरूले आफ्नो आफ्नो कुरा राखेर जानुभयो। 4 सम्प्रदायकालाई प्राणजीले भन्नुभयो तपाईले जगतभित्रकै कुरा गर्नुभयो, जगतभन्दा बाहिरको कुरा गर्नु भएन, र जगतलाई त वेदले नाश भनेको छ। अनि 10 नाम सन्यासीहरू आए, 7 मन्यालाई मान्ने 10 प्रकारका सन्यासीहरू आए। उनीहरूलाई पनि भन्नुभयो तपाईहरुले नयाँ कुरा गर्नु भएन, जगतभित्रकै कुरा गर्नुभयो, सृष्टिभित्रकै। त्यस पछाडि यी षटदर्शनीहरू आए। यो षटदर्शनीलाई कस्तो बहस गरेर के भन्नुभयो भन्ने कुरा आज तपाईहरुले सुन्नुभयो। यस प्रकारले त्यहाँनेरि उपस्थित सबैले आफ्नो आफ्नो कुरा राखिसके। कसैको कुरालाई पनि प्राणजीले स्वीकार गर्नु भएन र ग्रहण योग्य ठान्नु भएन। तपाईहरुले विशेष गरी ब्रह्म निरूपणको विषयलाई खुलासा गर्न सक्नु भएन। यो तर्क पेश गरे पछाडि अब सबै हारेर बसेका छन्। उनीहरूको हृदयमा प्रतिशोध पनि छ। हामीले आफ्नो कुरा सबै भनेकोले काटिदियो, अब उसले चाहिँ के भन्छ भनेर सबै खाता कलम लिएर त्यहाँ बसेका छन्। के उसको गल्ती कहाँनिर निस्किन्छ नि उसले हामीलाई पछारे जस्तो हामी पनि पछार्ने भनेर। अब यो परिप्रेक्ष्यमा महामती प्राणजी महाराजले माहेश्वर तन्त्रबाट ब्रह्म सृष्टिको पद्धतिलाई उठान गरेर आफ्नो कुरा सुरु गर्नुहुन्छ। र सुरुमा भागवतमा हरिवंश पुराणको भविष्य पर्वको अध्याय 4 को साक्षीलाई उठाएर आफ्नो कुरा सुरु गर्नुभएको छ। र श्रीजीले के जवाफ दिनुहुन्छ र निजानन्द सम्प्रदायको उद्घोष कसरी गर्नुहुन्छ त्यो प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग छ। त्यसलाई हामी श्रवण गर्नेछौँ, तर आज होइन, भोलि। आज म 59 नम्बरको चौपाइलाई दोहोऱ्याउँदै प्रसङ्गलाई सक्छु। कौन शास्त्र में कहाँ कहे सो हमें कहो दे साख, नहीं रहे तुम्हारी
कहो हमें विदभाख, कहो हमें विदभाख। सच्चिदानंद धाम धनी की जय, श्री कृष्ण कन्हैया लाल की जय।